Hello guys, welcome to my new YouTube channel. It's me, Satish Pujar vlog. आज चाहिँ ड्युटी गएको पानी पर्ला जस्तो दिन हुँदैछ, तनाव भइरहेको छ यार। कस्तो यो बाटो हिँड्नु चाहिँ यस्तो हरेछ कि बाइक भएको बाइकको जानुपर्ने छ। हेलमेटमै सेट गरिरहेको छु होइन। यो मेरो सानो फोर्के गोप्रो त होइन, यसलाई त के भन्छ, दामी बेस यो बाटो होइन। यो बाटोमा चाहिँ आउँछ कि बाइक तर यस्तो ठोकिन्छ भने डर हुन्छ नि त। ड्यु 200 चाहिँ अलिक त्यस्तै छ बाटो चाहिँ होइन। आज अलिक ड्युटीसम्म पुग्नुपर्छ, ड्युटी 10 बजी पुग्नु पऱ्यो तर ढिलो भइसक्यो। यहाँबाट मेरो पाक्योङ टु गान्तोक त पुग्नु पर्दैन, मणिपालको बाटो चाहिँ त्यस्तै 1 घन्टा जस्तोको छ। 1 घन्टा पनि बेसी हुन्छ किनकि गाइस पानी 3-4 दिन लगातार परेकोले गर्दा बाटो हाउडै छ भन्ने खबर छ हो। त्यो चाहिँ हाम्रो बाजे बोजूको परम्परा। यो चाहिँ देउराली भन्छ, यसलाई चाहिँ पूजा यहाँ गरिने गर्छ। पूजा त के गर्छ, पापीहरू चलाउँछ हिँड्ने मान्छेहरूले। आज बाटो चाहिँ अहिले यार तनाव छ नि म बाटो कहिले पुग्ने। रुखहरू यसो लडिदिन्छ नि त गाइस। यो बाटो चाहिँ मान्छेले भनेको रोड चाहिँ यतिको प्रगति, लकडाउनमा केही काम नभएर चाहिँ यतिको गरेको। खोइ सबैले रोड दिन्छ मात्रै भन्छ, रोडै दिँदैन यार। बाइक चाहिँ उतालाई राखेको हुन्छ होइन, राखेको छु मैले। अब त्यहाँबाट चाहिँ लाग्छ रफ रोड पनि हल्का, यहाँबाट गयो पनि बराबर झर्दा पुग्छ। त्यो बाटो अलिक हिट होला, यो बाटो भन्छु म चाहिँ बाइक होइन। यस्तो छ बाटो हुन्छ, ड्युटी चाहिँ यस्तो जान्छ, ड्युटी यसो ट्रेनबाट जान्छ। कस्तो हिँड्नु लाग्यो हेर्नुहोस् तल बाइक नै चलाउँछु, बाइकमा तेल बेच्दिनँ तलबाट फोनको काम चाहिँ लाग्छु। त्यही गर्नुहोस् सतीश पुजेर अब बाइक स्टार्ट गरेर देखाउँछु तपाईँलाई गाइस रोड कस्तो छ। लगाइ अब चाहिँ हामी हिँडेको होइन, अब चाहिँ साइड स्प्लाई बाटो भने गाइस। अब बाटो चाहिँ यस्तो घिन लाग्दैछ कि यार, के चाहिँ भन्नु। बाटो हिँड्नु गाइस यस्तो छ यार। अब हल्का लानु पऱ्यो होइन। बाटो त मान्छेले भनेको बाटोले गर्दा त्यस्तो भयो गाइस। भ्यू त दामी छ, भ्यू गाइस, भ्यूहरू चाहिँ तपाईँहरू पिस चाहिन्छ भने चाहिँ हाम्रो दामी छ होइन। तर रोड चाहिँ हाउडे साह्रो गाइस, रोड चाहिँ हाउडे। रोड चाहियो भनेर हामीले कतिखेप भन्छ कि इलेक्सन आउनुभन्दा अगाडि पूजा गर्छ यार। पूजा गरेर त्यत्तिकै छोडिदियो होइन, सबैले हामी बनाइन्छ भने बनाइदिएकै छैन यार। अनि यस्तो हिलो छ तल, बाटोहरू झन् कस्तो हिलो होला। एउटा हात छोड्यो भने यसरी बत्तिहाल्छ। एक्सपिरियन्स छैन भने त पनि अब एक्सपिरियन्स पनि भएको छैन बेसी। बाइक किनेको 7-8 महिना भयो मैले होइन गाइस। रोड चाहिँ यस्तै हिलो छ हाम्रो चाहिँ, हाम्रो गाउँपट्टिको रोड चाहिँ के भन्नु गाइस। तपाईँलाई देखाइरहेको छु मैले। क्यामेराको क्वालिटी चाहिँ अलिक हाउडे छ,
किनकि यो चाहिँ एउटा राम्रो क्वालिटीकै हुन्छ नि त गाइस। त्यो सानो उयसमा पाउने 2000 हो यो चाहिँ गाइस। फोनबाट भनौँ भने फोनको साह्रो फोन क्यामेरा त राम्रो छ, तर पुरा साउन्ड रिकर्ड गर्नु अर्कोबाट अप्ठ्यारो हुन्छ कि। अन्त ल्यापटपबाट पनि साह्रो पर्छ साउन्ड रिकर्ड मिलाइबस्नु अल्छी लाग्छ। ड्युटीले गर्दा भ्याउँदैन गाइस। त्यही हो अब खुट्टा जानु परेन त गाइस। यहाँ यस्तो छ नि त गाइस। आम्मा तबाह छ यार जिन्दगी। रोड त दिनु कमसेकम सरकारले पनि अलिकति त उयो गरे, घर बाँध्दैन ठिकै छ नि, ठिकै छ केही दिएन। रोड त दिनु नि कमसेकम त। एउटा बाइक थिएन घरमा, त्यो पनि राम्रो बाटो हिँड्नु सकिनँ। आमा म राम्रो बाटो हिँड्नु सकिनँ भन्ने जस्तो भयो नि यार यो त होइन। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट डाउन गाइस। म चाहिँ अब यसरी बक्लोल गर्दै पुग्छु, तपाईँहरूलाई बिजुलीसँग सार्दै देखाउँदै हिँड्नु गाइस। यो रफ रोड चाहिँ हेर्नु तर डल्लै गाइस, कस्तो रफ रोड छ। यहाँ तलसम्म चाहिँ मान्छेले मात्रै खानेको गाइस। लकडाउनको काम चाहिँ त्यही छ हाम्रो युथहरूले खानेको। युथहरूलाई के ठुलो खाले सबैजना दिन्थ्यो, आमाहरूले आमा पार्टीहरूले खाना पकाएर दिन्थ्यो, ट्राम थियो घरको। त्यो बाजे नानी कुराहरू आउँदो रहेछ। अन्त यस्तो छ। गुड मर्निङ बाजे। बाजेले पनि यतिको यस्तो जिनिस छ होइन। अगाडि गएर चाहिँ राम्रो बाटो छ गाइस। यो त्यस्तो छ नि त गाइस। यो अब खुट्टा झार्नु पऱ्यो भने चाहिँ गाइस कस्तो चाहिँ हुन्छ भने त खुट्टा आम्मा भने नि खुट्टा यसरी उकाल्नुपर्छ गाइस। हिँडै छिरिसक्यो साथी, याद पाउँदैन आम्मा। त्यस्तो बाटो चाहिँ कसम हिमालयन एक्सप्रेसहरू चाहिँ ठिक हो गाइस। ड्युकले भन्ने यस्तो साह्रो ड्युकहरू यस्तो बाटो पाउँछ नि त। राम्रो बाटो कुदाउनु लागि भनेर किन्नु लागि हो। त्यस्तै छ बाटो, के गर्नु भयो। अहिले अब चाहिँ अलिकतिको चाहिँ राम्रो बाटो हो मेरो लागि चाहिँ, हामी सबैको लागि यतिको त खास हो गाइस। यो चाहिँ यता पल्लो गाउँ हो, बाटो भन्ने उतारि देख्छ हाम्रो गाउँ हो। भ्यूहरू हेर्नु कि भ्यूहरू त्यस्तो देख्छ भ्यूहरू अब चाहिँ जानुपर्छ गाइस। अब चाहिँ म राम्रो बाइक पुगेँ तल राम्रो। यहाँ चाहिँ अस्ति कस्तो पानी परेको थियो कि यो सबै भत्केको यो हिलो बाटोहरू छ त्यसले गर्दा भएको। त्यो दिनकोले गर्दा सबैजना ड्युटी जानेहरू अहिले भेट्नेहरू चाहिँ होइन। अब चाहिँ राम्रो रोड आउँछ कि अब चाहिँ कुदाउनु मजा आउँछ कि हुन्छ। म चाहिँ यता जानुपर्ने हुन्छ, उता गयो भने चाहिँ माथि याक्टेनहरू भन्ने पुग्छ। याक्टेनहरू होमस्टेहरू राम्रो छ गाइस, घुम्न आउनु तपाईँहरू पनि टाढाबाट हेर्नुहुन्छ भने। गाइस यो चाहिँ यस्तो छ बाटो उनीहरू चाहिँ नयाँ गएकोहरू चाहिँ लागिसकेको छ ड्युटीमा। उनीहरू कहाँ हो होइन। अब तिनीहरू गएर भए पनि हात हाल्दा चाहिँ उठाइदिन्थ्यो होइन गाइस। अब 3 महिना 7 हजार पनि बोकिरहेको छु मैले। आज भएर यो को आउँछ ड्युटीबाट होइन मलाई लाग्छ। माथितिर त जान पऱ्यो यार, गान्तोकतिर त यतातिर घाँस लाग्छ त गाइस। अब यस्तो चिसो छ के गर्छ यार। जाँदो रहेछ यो स्कुल अघि तपाईँहरूले क्लासहरू देखेको होला। अब बम्पर कम्पनीहरू कुदाउनु पऱ्यो गाइस। साह्रो पर्छ होइन। पाखनबारे छ माथि देख्दै तपाईँहरूले ल अहिले भएर देख्नु चाहिँ अहिले गाउँसँग अहिले उताहरू भने एयरपोर्ट एकदम यहाँ डाँडामा सबैजनाहरू आउँछ। यो टर्निङमा चाहिँ गाइस मलाई यति डर लाग्छ किनकि यो टर्निङमा चाहिँ एउटा टाटा ल्याएर हिँड्दाइदिएको खडै चाहिँ होइन। हिँड्दा त त्यो टाटाको पिछाडिसक्यो टाटा बाइकको टाटा लाइसेन्स नभएकोले गर्दा त्यसले मलाई कस्तो टेलेको नि गाइस। अलिकति लाइसेन्स नभएकोले गर्दा त्यसले कम्प्लेन गरेर मलाई ठाउँ पुऱ्याउँथ्योहरू भन्ने
माथि अन्त गाडीहरूतिर पनि माछा आफ्नो अनुसारको हुन्छ सोलमेट पुग्छ होइन सोलमेट भन्ने एउटा दामी व्यक्ति छ तपाईँहरू यतैकै होला हेर्दा होला त्यतै हेर्दा सोलमेट एप छ नि त सोलमेटहरू मजाको उयो छ अब अरूहरूलाई पो हेर्छ नि त हामीले त हेर्छ केटाकेहरूलाई प्रायः त्यो सिक्किमभरिकोलाई त याद हुनुपर्ने सोलमेट फ्याक्ट्री त होइन यहाँ उतापट्टि भनिन्छ सोलमेट फ्याक्ट्री चाहिँ है गाइस मेरो भिडियो लामो हुन्छ कि अहिले बोल्छु तपाईँहरू हेर्दै गर्नुहोस् होला स्कुटी निकालेर स्कुटी नहुने गाडी नहुने त्यस्तो राम्रो यसको लाइफ ब्रिटिस अप एन्ड डाउन होइन आज सबैले रियाक्सन गराइदिएको छ रियाक्सन छोडिदिउँ भने पनि अगाडि पुलिसहरू अगाडि गएर त अब सरकारमै पुग्नुपर्छ कसले जस्तो तर पर्फ्युम लगाएर हिँड्नु चाहिँ मलाई चाहिँ नाफा आदिको बिलो भएर चाहिँ किनकि अस्ति पानी झरीले गर्दा ड्युटी म पनि गएको छुइनँ त्यहाँमाथि चाहिँ फरेस्ट अफिस छ अब त्यहाँनिर सबैजनाले आजकल त नर्मल हो भ्लगमा छ त्यही कारण म पनि भ्लग पनि स्टार्ट गरिदिएको यहाँ त कुरो हामीसँग वान वे छ म चाहिँ यता जानुहुन्छ किनकि यता चाहिँ गान्तोकहरू पुग्छ पाक्किङको यता त आइबस्नेहरूलाई त याद छँदैछ त्यसरी रोक्नु पनि त गाडी यस्तो कुदाउनै नजाने जस्तो कुदाउँछ कहीँ रोक्नु थियो अब यस्तो इन्डिका त दिँदैन भाइ अब पुलिसहरूले अहिले पक्रेर किन भ्लग गरेको दिँदालाई सोध्छ अहिले आजकलको पुलिसहरूको त घर हुँदैन कि यहाँ यो माथि गयो भने चाहिँ तपाईँ एसडिएमहरू पुग्छ होइन एसडिएम उयोहरू अङ्कल कस्तो नहेरी हुन्छ तनाव छ कि त यो चाहिँ हाम्रो न्यू मार्केट भन्छ यसलाई कान्छीको जति पनि भन्छ होला मलाई चाहिँ छैन त त्यस्तो प्रब्लमहरू चाहिँ म त्यस्तो वास्ता पनि गर्दिनँ मेरो बाइकको चेन अलिक पुलिस भइरहेको छ तर आज बनाउँदिनँ किनकि जति बनायो नि यो बिचको भनेको कुदाउनेको मालिकहरू चाहिँ अब कस्तो छ भनेको होइन इन्डियाको नानी बाटो हुँदैन भाइ बाटो बिचमै गाडीहरू आएको त अलिक ठुलो गरी भएर राम्रै छ एजुकेसन अफिस छ नि त अन्त त्यहीँको सरहरूको होला एजुकेसन स्कुलमा चाहिँ 15 अगस्तमा कस्तो स्टडिज पुग्नु हुन्छ कि आम्मा हेर्नु नै कि युट्युब चाहिँ नछोडेको गर्दा त्यस्तो छ त यताको फुटबलको नियम त सिक्किममा चाहिँ फुटबल हेर्नु आउने है फुटबलको फेरि सिक्किममा त पुरै मजा नि सिक्किममा त के वर्ल्डमा फेमस होला तर सिक्किममा मान्छेहरूको भिन्दै इन्ट्रेस्ट गरेको छ यहाँ छेउमा चाहिँ ग्यारेज छ त्यही कारणले अलिकति उयो छ बाटो चाहिँ यस्तो हिलो सिलो चल्दै गर्छ जुत्ता चाहिँ मैला हुँदै गर्छ भराइ गएर पुस्नुपर्छ यहाँतिर ट्याक्टरिङ हुन्छ नि त अब त्यहाँ पनि अनि ठुलो बनाउँछ एनएचआइटिसिएलको उयोले एनएचआइटिसिएलले अन्त अब यो गाडी छिर्छ त यार के भयो यस्तो गर्दै हुन्छ तनाव हुन्छ नि त यार गाडी छिर्छ मलाई नि यस्तो चाहिँ हाउस हुन्छ नि त गाडी ड्युटी लिएर चाहिँ अहिले म गाडी फेरि के साह्रो विश्वास मान्छे भन्दा पछि गाडी थियो उयो ओभरटेक गर्नु खोज्यो नि मेरो माछा कस्तो खालको अनि पनि बताउनु नि भाइ गाडीको स्टाफ मान्छे छ होइन गाडी बनाएर बसिरहेको छ गाडी त्यो पनि ड्राइभरहरू छैन अलिक बुझाएको नै हुँदैन मेरो यताको ड्राइभर चाहिँ अस्ति त घना गयो तुलाई नगरेर आफूहरू खोज्दा हुन्छ
फाल्टाखान चाहिँ जाने कोही बेला तल हातलाई बजेर उठ्नु भन्छ के गर्ने त वान नाइट दिनु गर्छ त्यो अलिकति बेला बजिसकेको त्यो बाटो हुन्छ त्यो खालि मजाले उतारेको पनि खालि उतारेको पनि रोको दि स्कुटी रहेछ यसरी हो भाइ भाइ मजाको छ उताले त्यो रोड हुँदैछ भने यहाँ चाहिँ यहाँबाट 10 मिटर बाटो अफिसहरू थियो अहिले चाहिँ छैन अहिले त अब आफ्नो मैले यो किन हामीले गर्छु त्यो बाटो पनि मैले बाइक कस्तो गर्छु देखा अब तपाईहरुले मैले बाइक कस्तो गरी दिएर अहिले बाइक पुग्दै होला नियत खराब छ नियत अहिले त बाइक पनि छ अब फेरि तपाईहरुले पनि हेरेको होला तपाईले स्कुटीमा फलो गर्छ अहिले पनि पुरा पुरा भयो अनि घरिको दिन अहिले घाटाले गर्दा जाममा होला एकजना घाटो पनि जाममै छ किनकि जनताको जाममा भइहाल्छ जनताको दार्जिलिङ जनता साथमा बाइक भन्नु दिएर पनि खाल्नु राम्रो साथी यार तपाईहरुले नि हेर्नु जाम हुन्छ जाम भिडियो कति उठाउनु छ पछाडी आम्मा जाम रहेछ भाइ जाम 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 यस्तो छ नि त बाटो पनि अगाडिबाट गाडी आइज नि ठक्कै सक्छ बिस्तारै बिस्तारै जानु छ के गर्नु त त्यस्तै छ रोडको स्थिति अब रोडको पनि सिचुएसनै अहिले पानी जाने यस्तो बनाइदिरहेछ आम्मा यहीँ पनि जान आम्मा मजा आउँछ यस्तो होइन अलिक बुझ्दिने उयो आयो भने चाहिँ अलिक बुझाकीहरू अब गाइस यस्तो हिलो छ के भन्दा रोड चाहिँ यस्तो छ रोड चाहिँ छिटो बनाउनु नि यार यस्तो हिलो त नछोडिदिनु पानी झरीमा कस्तो हाल्छुन्छ तपाईँहरूले पानी छ रोड होइन एबिएस सिस्टमहरूमा चाहिँ अब यहाँ रोक्नुपर्छ अब यहाँ रोक्नुपर्छ मैले हो नमस्ते अरे रोड हिलो थारहरू कुद्ने बाटो छ अन्त एकदम केयर गर्नु खालि कस्तो हिँड्नु साह्रो अब यो जग्गामा चाहिँ कसरी कुद्ने भाइ यस्तो छ खुट्टा झार्नै रहेछ यसरी अफ हुन्छ अब हो आम्मा बिचमा दलदले छ यस्तो बिचमा त यस्तो फसिँदा चाहिँ यस्तो साह्रो पर्छ कि छ आम्मा रोड त कस्तो भनेको यस्तो एउटा खुट्टा झारेर हिँड्नु पर्दैछ भाइ आम्मा एउटा त के दुईवटा आम्मा चिप्ले अनि दुईवटा चाहिँ मारिको सडक र पछाडिको गाडीहरू पनि लुकिँदैछ मैले हेर्दैछु यहाँ लुकिङ ग्लासमा होइन पछाडिको गाडीहरू पनि त्यस्तो छ आम्मा रोड त अन्त अरू जग्गा के हेर्छ गाडीको जाम कतिमै छ अब हामी गान्तोकमा त के भएको मेरो क्लास त्यो अलिक खराब छ क्या आम्मा यो रोड त कसम के भइगयो अस्ति भरसम्म त राम्रो त्यो ब्याक कटिङ गर्नेहरूले चाहिँ बनाइदिएन पर्छ नि गाडी ल्याएर अब त्यत्रो ब्याक कटिङ गर्ने उयो देखि नि त छ
कस्तो छ ऊ गाडी त यसरी हाल्ने छ आम्मा त्यस्तो छ गाइस कतिको बाटो चाहिँ यहाँ चाहिँ हराउँछ कस्तो हिँड्न म कति पनि ला जुत्ता त हिँड्न सक्छ जुत्ता जुत्ता गाइस तपाईँले ल दियो त्यति बेला त गाडी होइन बाइक होइन गाडी किन्नु पर्छ जस्तो भएको छैन ल जुत्ता रास्ता मैले यसरी आज चाहिँ सबै फसिसक्यो राख्नै मन परेन अब त के हो अरे तनाव छ त जिन्दगी तनाव त्यति बेला एकछिन चाहिँ दिनु पनि यो खालको लाममा चाहिँ अब कुनै खाना तपाईँले भने जस्तो म राम्रो बाटो हिँडिसकिनँ अहिले खुसी भयो बुद्ध घर नजा आज छिटो छिटो जानु पर्ने गाडी मिलाइ यो थारलाई चाहिँ अर्को बाटोको नाम हो थारको त कम भन्नुभयो मेरो ड्रिम छ थार चाहिँ मैले यसरी अब जब त गर्दै जानु पनि छैन तपाईँहरूले के भन्छ होला तर मलाई चाहिँ आज ओभरै ढिलो भइसक्यो नि त आज मेरो 45 मिनट भएको बाइकमा होइन तर त्यो जामहरू भएर कोही कोही बेला बाइक अड्किँदैन भन्ने त हुन्छ नि तर अब कोही कोही छिन जग्गा अड्किन्छ गाडी तर अब नछिने जग्गाहरू अब सुचित भित्र पनि होइन त्यस्तो सुचित आर्मी बन्नु सक्न त्यस्तो छ अल्लो बाटो चाहिँ यहाँबाट जान्छु गाइस जोसुकै गाडी एकछिन अब नगरको बाटो हो हामीलाई के नहो यो एमओटीसीएलले किन ढिलो बनाइदियो छिटो गरिदिनु नि अब के भन्नु घर गाडीहरू नयाँ गाडी एकछिनमा ढिलो रोडको नियम कस्तो हो भइसक्यो गाइस एकछिन ढिलो खायो ढिलो आइरहेको एकछिन के गर्यो ढिलो कहिले पुग्नु भइसक्यो नि अब आज ढिलो पनि निक्ल्यो नि त गाइस म अलिक होइन त्यस्तै भयो अब बाटो अब घरमा काम हुन्छ गाउँ बस्तीको मान्छेको त होइन अब यस्तै छ जिन्दगी आज चाहिँ हाम्रो छ कि हाम्रो चाहिँ होइन हाम्रो मम्मीहरूले बाँड्नुपर्ने अब हाम्रो पापाको काम पनि आउँछ मेरो पापा चाहिँ हुनुहुन्न होइन अब छिटो आउँछ होला अब आज चाहिँ मम्मीहरूको एक छ कि छ नि त अन्त मम्मीहरूले बाँड्नुहुन्छ के भएर चाहिँ छ झट गरेर ढुङ्गा पनि थिएन जस्तो लाग्यो कस्तो खेल्दै बाइक अगाडि जाउँ भनेर यो बाटोमा चाहिँ मलाई फर्स्टमा बाइक ल्याउँदा चाहिँ कस्तो भनेको तपाईँहरूले एक दिन भन्दै म त्यो कहानी फर्स्टमा बाइक ल्याउँदा चाहिँ म त झन्डै रुइदिएको छु त्यो कहानी पनि भन्नुलाई एक दिन यो बाटो जाँदा जाँदा तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्दै गर्दै म त बेसी ततार बोल्छु तर त्यो रियलमा चाहिँ त्यस्तो छुइनँ किनकि घरमा तपाईँहरूलाई अल्छी हुन्छ भनेर मात्रै बोल्दै रियलमा पनि त्यस्तो छुइनँ बोल्छु बेसी रियलमा त्यस्तो छुइनँ बोल्छु बेसी तपाईँहरूलाई अल्छी हुन्छ भनेर चाहिँ मलाई त्यस्तो लाग्छ नि त अब यो चाहिँ मैले के ब्याकग्राउन्ड म्युजिकहरू हुन्छ म्युजिकहरू पनि बरु आजकलको जमानामा त भ्लग होइन बेसी उयो चल्छ आवाज दिनैपर्छ साउन्ड दिनैपर्छ अब ड्युटी आइपुग्यो होइन बिचमा गोप्रोको चार्जै सकेछ नि त अब त्यस्तो हुन्छ गाइस ला पुस्नु पनि डरियो पुस्नै ल्याएन रहेछ अब फेरि यस्तो छ गाइस पुस्नै झरेछ नि अब अहिले त्यस्तो भइरहेछ जुत्ताको हाल्ला त्यस्तो बाइक धोएर ल्याएको हाल्ला त्यस्तै बाइक
यहाँ चाहिँ अफिस हो अब भित्र जान्छु अहिले देखाउँछु त गाइज अब ढिलो पनि भइरहेछ कि अलिक खाने क्यान्टिनमा चाहिँ यस्तो रहेछ क्यान्टिनमा है यो चाहिँ क्यान्टिनमा खाजा खाने ठाउँ क्यान्टिनतिर पनि यस्तो के हो त्यो चाहिँ माछा हो त माछा यिनीहरू यस्तो हुँदो रहेछ गीत सुन्दो रहेछ गाइस यिनीहरू हो गीतवाला माछाहरू रहेछ यहाँ चाहिँ माथि माथि कुकुरहरू पनि रहेछ गीतवाला माछाहरू चाहिँ गीत बज्यो भने मात्रै कुद्दो रहेछ यो त मरेको हो मरेको होइन त्यो त्यस्तै हो हो यो अलग्गै बसिदिन्छ होइन उनीहरू त्यो दुइटा छ नि अलग्गै यस्तो खालको अलग्गै त्यहाँनिर मात्रै बसिदिरहेको यो र त्यो हो यिनीहरू चाहिँ ग्रुपकै हुन्छ अरू चाहिँ खतरा रहेछ त है भित्र रहेछ नि यहाँ त फेरि के रहेछ हो फोनमा हेर्दा झन् क्या दामी निक्ल्यो दुइटै रहेछ त म फोनमा कसरी रिफ्लेक्ट भयो चाहिँ नि क्या सेटिस रहेछ नि